दर्शकवृन्द, भर्खरै हिजोअस्ति 5 डिसेम्बर 2021 को दिन आदरणीय डाक्टर साङ्मु लेप्चाकृत पुस्तक बाल उपन्यास शान्तिवन सार्वजनिक भइसकेको छ। लोकार्पण भएको यो पुस्तक अत्यन्तै महत्त्वपूर्ण लागेको छ। यो किन महत्त्वपूर्ण छ भन्ने मलाई लागेको भन्दाखेरि यतिको स्तरीय बाल उपन्यास आजसम्म नेपाली समाजले भारतीय नेपाली समाजमा आइसकेको छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि यसमा जुन चाहिँ पाठ छ अनि पाठसितै यसमा जति पनि चित्रहरू दिएका छन् त्यसमा अत्यन्तै धेर मेहनत परेको छ। यो यस कारणले पनि सम्भव भएको हो किन भन्दाखेरि साङ्मु लेप्चा अत्यन्त प्रतिभाशाली लेखिका त हुन् नै, तर उनका श्रीमान आदरणीय चित्रकार सुरज मोक्तान पनि उत्तिकै प्रतिभाशाली चित्रकार हुन्। उनले यस पुस्तकलाई सजाउनको निम्ति जस्तो प्रकारले चित्रहरू बनाउनु भएको छ त्यो अत्यन्त स्तुत्य छ, सराहनीय छ र यति स्तरीय पुस्तक सायद अब नेपाली समाजले अरू पाउन सक्दैन कि भन्ने एउटा मनमा लागिरहेको कुरा पनि हो। किन भन्दाखेरि यसरी उपन्यासकार अनि चित्रकार सँगसँगै एउटै घरमा हुनु एउटा संयोग हो। यस्तो संयोग सबैसित नहोला। सबै सर्जकहरूले यस्तो सुन्दर चित्र बनाइदिने श्रीमान नपाउलान्। अनि मलाई लाग्छ यतिका सुन्दर चित्रहरू, यतिका मेहनत गरेर बनाएका चित्रहरू कुनै पनि पुस्तकमा लगाउनको निम्ति धेरै पैसा खर्च गर्नुपर्ने हुन्छ। तर डाक्टर साङ्मु लेप्चा अत्यन्त सौभाग्यशाली। उहाँले सित्तैमा यति राम्रा राम्रा चित्रहरू आफ्नो पुस्तकमा समावेश गराउन सक्नुभयो र विशेष गरेर यस पुस्तकको पृष्ठभूमि भनेको हाम्रो लोक साहित्य अथवा लोककथा, हाम्रो लोककथाहरूको पृष्ठभूमिमा रचिएको हुनाले गर्दाखेरि यसको महत्त्व अझ बढेर गएको मलाई महसुस भएको छ। र यो पुस्तक हाम्रा विद्यालयहरूतिर नानीहरूको निम्ति अत्यन्त उपयोगी हुने पनि मलाई लागेको छ। यो पुस्तकको अध्ययनले, पठनले विद्यार्थीले हाम्रो लोककथाहरूलाई त सिक्ने नै छन्, लोककथाहरू बारे जान्ने नै छन्। साथसाथै अत्यन्त यसमा जति पनि कथाहरू लगाइएको छ त्यो अत्यन्त महत्त्वपूर्ण छन्, एकदमै पठनीय छन्। यसमा समाहित जति पनि कथाहरू छन् ती सब एकदमै रोचक छन् र पाठकहरूलाई यसले आकर्षण गर्नेछ भन्ने मलाई लागेको छ। विशेष गरेर नानीहरूको ध्यान यसले मजाले नै केन्द्रित गर्न सक्छ, नानीहरूको मनलाई एकदमै आकर्षित पार्न सक्छ भन्ने मलाई लागेको छ। र विद्यालयका शिक्षकहरूले यस पुस्तकलाई एकपल्ट हेरिदिएर र आफै यसलाई अध्ययन गरेर यो कतिको उपयोगी छ छैन बुझेर आफ्ना नानीहरूको निम्ति पुस्तकालयतिर अथवा पाठ्यक्रममा नै पनि समावेश गरिदिए धेरै राम्रो हुनेछ भन्ने मैले सोचेको छु। धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद। यो शान्तिवन बाल उपन्यास या बाल साहित्य कुरा गर्नु पर्दाखेरि इलिस्ट्रेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हो। बाल साहित्यमा चित्र या सङ्गीतसँगै एकसाथ आएको हुन्छ। हाम्रो समाजमा यस्तो कति कुरोहरू हाम्रो त्यसै ध्यान दिएको जस्तो लाग्दैन कोही ठाउँ। कति किताबहरूमा त यो इलिस्ट्रेसन चित्रहरूको ध्यान दिइरहेको जस्तो मलाई लाग्दैन। अनि मैले गरेको मेरो श्रीमतीको वन संसार होस् या शान्तिवन होस्, मैले कोसिस गरेको छु यो शान्तिवनमा पनि एउटा नानीहरूले पढ्नु सकोस् या नपढे पनि अब चित्रले आकर्षण गरोस्
भनेर मैले एउटा कमिक कार्टुन टाइपको चराहरू बनाएको छु। त्यो चराहरू चाहिँ कस्तो छ भने जति सक्दो चाहिँ अरिजिनल कलर नै मैले चराहरूको अरिजिनल आफै पनि मलाई इच्छा लाग्छ चराहरूको फोटोग्राफी चराको सेप साइज रङ। त्यसले गर्दाखेरि यो एकदमै मैले कोसिस गरेको छु यो एकदमै 100% मेरो राम्रो भयो भने म जान्दिनँ, तर जति सक्दो मैले कोसिस गरेको छु कार्टुन बनाएर र कथा मैले एकदमै डिटेलमा पढेको छु र लोककथामा आधारित भएको कारणले गर्दा लोककथामै धेरै कुरो मैले बनाउनु कोसिस छु, आफ्नोपन दिएर कोसिस गरेको छु। यो कथा ट्रान्सलेट भयो भने पनि हाम्रै आफ्नै हुन्छ, यो आफ्नो एउटा पहिचान एउटा चिनारी हाम्रो आफ्नोपन यसमा ज्यादा पाइन्छ। लोककथा अरू भाषामा पनि भए पनि जुन यो हाम्रो लोक कथाहरू छ यो शान्तिवनमा यो चराहरूको विषयमा यो अत्यन्तै सुन्नुपर्ने बुझ्नुपर्ने नानीहरूलाई सुनाउनु पर्ने कुराहरू छ र मैले कोसिस गरेको छु मेरो आफ्नो पुताले भ्याएसम्म कलर हामीले कलरफुल बनाएका छौँ। यो पनि हो कलरफुल बनाउन धेरै हाम्रो मेहनत खर्च भए पनि त्यसमा हामीले ध्यान नदिउँ। यो मैले यति नै कोसिस गरेको छु कि एउटा खुड्किलो हो हाम्रो साहित्यमा एउटा खुड्किलो जुन खुड्किले अरूले अझ योभन्दा एक स्टेप अगाडि जाओस् बढोस् भन्ने मेरो विचार हो, मेरो सोच हो। मैले धेरै समय लिएँ बनाउनुलाई, सोच्नुलाई, पढ्नुलाई कस्तो प्रकारले बनाउनुपर्छ। मैले रिसर्च चराहरू सोधी खोजी गरेँ, कुन चरा कस्तो सेपको हुन्छ के हुन्छ आफै पनि मैले खिचेको चराहरूको ध्यान पुऱ्याएँ र गरेको छु। अब यहाँहरूलाई कस्तो लाग्छ के लाग्छ यहाँको विचार। र यो जुन चाहिँ शान्तिवनलाई अब अहिले आज हामीले लोकार्पित भएपछि हेऱ्यौँ है, यसलाई पाठ्यक्रममा पनि लिन सकिन्छ भन्ने अब यस्तै देखिएको छ है स्कुलमा, नानीहरूको स्कुलमा। अन्त तपाईँलाई चाहिँ कस्तो लाग्छ? यो ऱ्यापिड रिडरलाई एकदमै राम्रो हो। हाम्रो नानीहरूले कथा हाम्रो प्यारेन्ट्सहरूले पनि आफ्नो बच्चाहरूलाई नानीहरूलाई कथा सुनाउने परम्परा हटेर गएको छ। बेड टाइम स्टोरी हामी सुनाउने परम्परा हामी हटेर गएको छ र हामी आफै पनि कथाहरू सुन्ने गरेका छैनौँ। यहाँ पढ्ने पनि हामीले कम्ती भइसकेको छ। त्यसै गरी यो लोककथा हामीले मेरो श्रीमती डाक्टर साङ्मु लेप्चाले आफै कथेर यो कथा लोककथा बनाएको होइन र यो एकदमै त्यसै पनि लोककथाहरू हराएर गएको छ, यो सबैलाई थाहा छ। र मलाई लाग्छ ऱ्यापिड रिडर एज अ ऱ्यापिड रिडर स्कुलहरूमा चलाउनु भयो भने कलरफुल छ, एट्र्याक्टिभ छ अनि यसको मूल्य पनि हामीले एकदमै सस्तोभन्दा सस्तो हामी राखेका छौँ, जसमा कि हाम्रो नानीहरूले एउटा जसले पढ्न सकोस्, बुझ्न सकोस् हाम्रो कथा यस्तो थिएछ भनेर जान्न सकोस्। मलाई त्यस्तो लाग्छ। नमस्कार। अनि विशेष त अब सफलता दिनमा चाहिँ विशेष गरी म कोभिडलाई चाहिँ धन्यवाद दिन्छु, किनभने कोभिडले मलाई बचाएर आजसम्म ल्याइदिनु भयो र त्यसको साथसाथमा अब कोभिडको जुन चाहिँ पेन्डेमिक सिचुएसनमा होइन हामीले जति पनि गुमायौँ होइन, गुमाउनुको साथसाथमा हामीले प्राप्त पनि गरेका छौँ र त्यसलाई झेल्दै हामीले आज मैले जुन यो शान्तिवन निकाल्न सकेँ यो चाहिँ प्रथम त म कोभिडलाई नै दिन्छु, किनभने घरमा बस्न पायौँ, बिमार हुँदै भए पनि घरमा बस्नु पायौँ है र कोभिडले नभेटेको पनि होइन, भेटेकै हो। र त्यसको साथसाथमा मैले जुन यो सोचेँ होइन त्यसको साथसाथमा मेरो श्रीमान सुरज मोक्तानज्यूलाई म एकदमै आभार व्यक्त गर्दछु, किनभने उहाँले
मैले लेख्नुभन्दा पनि राम्रो चाहिँ चित्रले नै सजाइदिएर बाल पाठकहरूलाई एकदमै आकर्षित गर्नेछ भन्ने आशा गरेको छु र उहाँलाई धेरै धन्यवाद दिँदछु। अनि साथै मेरो घर परिवार, साथीभाइ, इष्टमित्र जसले मलाई आज यो शान्तिवन सक्सेस गराउनुमा आउनुभयो, उहाँहरू सबैलाई, मेरो साथीभाइ, मेरो गुरुआमा सरहरू हुन्छ, उहाँहरू सबैलाई म नमन, सम्झना, आशीर्वाद, अनुजहरूलाई पनि आशीर्वाद दिँदछु र उहाँहरू जम्मैलाई प्रणाम गर्दै आज म सफलता सिँढीमा चढेको महसुस गरिरहेको छु। यो जुन चाहिँ अब शान्तिवन अब आज यसरी आइपुगेको छ मञ्चमा है, सार्वजनिक गर्नुभएको छ र पाठकहरूलाई पनि अब केही आफ्नो तर्फबाट भनिराख्नुहोस् न। विशेष पाठकहरूलाई चाहिँ अब के भने विशेष हाम्रो अभिभावकहरूलाई के भन्न चाहन्छु भने अङ्ग्रेजी, हिन्दी, बङ्गला होइन साथसाथमा हाम्रो नेपाली भाषालाई पनि अलिकति उन्नति गर्दै लैजाउँ। किनभने भाषा बाँच्यो भने मात्र जाति बाँच्छ, संस्कार संस्कृति बाँच्छ र यो नेपाली भाषालाई किनभने म लेप्चा हो, लेप्चामा आफ्नै भाषा छ, आफ्नै लिपि पनि छ, तर म लेप्चा नभएर म एउटा जाति मात्र होइन तर म सारा नेपालीसँग म मिश्रण हुन चाहन्छु। त्यसैले यो हामी आफ्नो जातिको भाषाभन्दा पनि नेपाली भाषालाई जाति बचाउँ। किनभने भाषा बाँचे जाति बाँच्छ, जाति बाँचे संस्कार संस्कृति, देश, आफ्नो ठाउँ, आफ्नो परिचय हामी बाँच्न सक्छौँ अनि मात्र हाम्रो आइडेन्टिटी भन्ने कुराहरू हामी गर्न सक्छौँ। डाक्टर साङ्मु लेप्चाकृत शान्तिवन आजदेखि सार्वजनिक भएको छ। नेपाली पाठकहरूले यो पुस्तक अब पाउनुहुनेछ। नेपाली बाल साहित्यको निम्ति लेखिएका धेरै पुस्तकहरूमध्ये यो पुस्तकले एउटा अलग्गै परिचय बनाउनेछ अनि नेपाली बाल साहित्यमा बालबालिकाहरूदेखि लिएर विद्यार्थीहरूदेखि लिएर पाठक अध्येतासम्मलाई यसले एउटा मोह लगाउनेछ। यसको समयोचित मूल्याङ्कन हुनेछ भन्ने पनि हामीले विश्वास गरेका छौँ। यसै त बाल साहित्यमाथि थोरै कामहरू भइराखेका छन्। ती थोरै कामहरूमाथि समर्पित भावले लाग्ने एकजना नारी स्रष्टा हुन् साङ्मु लेप्चा र उनैको यो समर्पण भावको परिणति छ र यो आज हामी समक्ष आएको छ। नेपाली साहित्यको किताब पाइसकेको छ। हेरौँ यसको समयोचित मूल्याङ्कन हुनेछ, हामी विश्वास गर्छौँ। यस वर्ष सालबारीमा चाहिँ अब सिलगढीमा गर्नुको विशेष कारण चाहिँ के हो? वास्तवमा अहिले यति बेला स्रष्टाहरू स्वयं सिलगढीमा बसिराख्नु भएको बेलामा अनि सालबारीमा गर्दा चाहिँ सिलगढी, कालेबुङ, खरसाङ, दार्जिलिङबाट आउनेहरूलाई एउटा केन्द्र हुन्छ अनि माथि चिसोको ठिकी थाप्दै बस्नेहरूलाई अलिकति न्यानो पनि तपाउन होस् भनेर यसपालि उहाँहरू सिलगढीमा कार्यक्रम गर्न झरेका हुन् र यसरी यहाँनिर भएको छ। र यो कार्यक्रममाथि अर्को पनि एउटा के भनिराख्नु मन लागेको छ मलाई भने यो बाल साहित्यमाथि यसै त अब कामहरू यथाकथा भइराखेका छन्, तर लोक साहित्यमाथि अथवा लोककथाहरूमाथि आधारित गरेर जुन यो उपन्यास भनेर भनिएको छ र यो लोककथाहरूमाथि आधारित उपन्यासले एउटा अलग्गै ठाउँ बनाउनेछ र यसको राम्रो मूल्याङ्कन हुनेछ भन्ने कुरामा पनि हामी आशावादी छौँ। आजको कार्यक्रममा विशेष अतिथिहरू को हुनुहुन्थ्यो? आजको यस कार्यक्रममा विशेष गरी अध्यक्षको रूपमा हाम्रा आदरणीय कवि मोहन ठकुरी सर हुनुहुन्थ्यो अनि प्रमुख अतिथि वरेण्य साहित्यकार आदरणीय नरबहादुर दाहाल सर हुनुहुन्थ्यो र यसै गरी डाक्टर साङ्मु लेप्चाले आफ्ना गुरुमाहरूलाई, आफ्ना शिक्षिकाहरूलाई पनि आजको यस कार्यक्रममा बधाई दिएर सम्बर्धना गरेर आफ्नो अनुभूति जाहेर गरेको एउटा छुट्टै विशेषता बोकेको कार्यक्रम थियो। यसमा सिलगढी लगायत दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिक आदि क्षेत्रबाट साहित्य अनुरागीहरूको, पाठक अध्येताहरूको बाक्लो भिड थियो। तथापि समयको गर्भमा छ धेरै कुराहरू सम्भव भयो भने र सबल भयो भने यसले प्रकाशन दिएर काम गर्नेछ। धन्यवाद दिदी साङ्मु लेप्चा। हामीले शान्तिवन पायौँ, शान्तिवनमा छौँ अहिले हामी। यसभित्र के छन् कि हामी भरे घरमा गएर पढ्नेछौँ। यससित सम्बन्धित केही कुराहरू अनि आफ्ना अनुगृहिती
यहाँ कृतिकाले राख्नु भएपछि अब कार्यक्रमको अघिल्लो चरणमा म प्रदेश जनशक्तिलाई छोडेर आदिलाई छोडेर सरे प्यारे रहेछ। घरबार जिम्मा बालबच्चा जिम्मा बस्नु है फर्केर प्यारी बस्नु है फर्केर म फर्की आउँछु काफल पाक्दा धन केही छोडेर धन केही जोडेर। कामकाज बिना घरमा बसे दुःखले बित्नेछ कमाइ ल्याउँछु भविष्य हाम्रो सन्चोले बित्नेछ। शत्रुको नजर नपरोस् प्यारी जाँदैछु छोडेर ईश्वरलाई सधैँ प्रार्थना गर्छु दुई घर जोडेर। लोकविश्वासका प्रशस्त प्रसङ्गहरू पुस्तकमा परेका छन्। जस्तै घर छेउमा बहुत सिंह चरा कराए सह आउँछ भन्ने लोकविश्वास नेपालीहरूमा आज परापर रूपदेखि रहिआएको हो। मानिसहरूले चराका अध्ययन गर्दा के थाहा पाए भने कुकु परिवारका कुनै पनि चराले गुरु बनाउँदैनन्। तिनीहरूले अर्काको गुरुमा एउटा अन्डा पारिदिन्छन्। त्यही अन्डाबाट नै सर्वप्रथम बच्चा निस्कन्छ। त्यसपछि त्यही बच्चाले अरू सबै अन्डाहरू गुरुबाट झारिदिन्छ। त्यसरी कुकु परिवारका बच्चाहरू हुर्कन्छन्। हामीसित एउटा लोकोक्ति खुबै प्रसिद्ध छ, कागभन्दा कोही चम्को। यसरी नै कोहीले कागको गोडमा अन्डा पारिदिएको प्रसङ्ग पनि इतिहासमा परेको छ। एउटा लोककथा अनुसार सुबिन चरालाई अरू चरीहरूले झुक्काएर नानी बगाउन लगाएको प्रसङ्ग हामीलाई थाहा छ। यही लोककथालाई यस उपन्यासमा खुबै रोचक ढङ्गले उपन्यासकारले संलग्न गराएकी छ। यस कुरालाई उपन्यासकार स्वयंले प्रस्तुत पुस्तकको सानो भूमिकामा स्वीकार गरेकी छन्। उनी लेख्छिन्, शान्तिवन नेपाली जनमानसमा घुलमिल भएकै लोककथाहरू हुन्। यी कथाहरूद्वारा निर्मित बाल उपन्यास कालान्तरमा अझ अमर होस् भन्ने हेतुले चराहरूको कथा व्यथा लेख्न समर्पण गरे। यसो गर्नुपर्दा श्वेत कल्पनालाई पनि मेन ढङ्गले अध्ययन गर्नुपर्ने भयो। साँच्चै नै यो कथाका प्रस्तुतिकरणमा उपन्यासकारले श्वेत कल्पनाको पनि भरपूर सहयोग लिएकी छन्, जसले उपन्यासलाई अझ रोचक र सुन्दर बनाउनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। मनमा सधैँ खटिरहेको एउटा विषय आज यहाँ तपाईँहरूसित साझा गर्न चाहन्छु। त्यो के हो भने हामीलाई आफ्नो भाषाको अत्यन्त बढी माया छ। यसैले त हामी सबैले पनि भाषा नै हो भन्ने मलाई लाग्छ। यद्यपि यस्तो प्रतिकूल परिस्थितिमा पनि जनसंसार बङ्गाली अनि अङ्ग्रेजी भाषामा अनुवाद हुनुले सर्जकलाई मात्र होइन, हामी समग्र नेपाली भाषा अनि साहित्यलाई माया गर्ने पाठकहरूलाई अत्यन्त हर्ष अनुभव भएको छ। हामी सबैले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरो के छ भने जस्तै प्रतिकूल परिस्थितिमा पनि हामी आफ्नो भाषाप्रति उदासीन हुनु हुँदैन, बरु यसलाई कसरी समृद्ध बनाउनुपर्छ भन्ने दिशातिर काम गर्नुपर्छ। जाँदा जाँदै एउटा कुरा नहुने ठुलो हुने हुन सक्छ। यस पुस्तकलाई यतिको गरिमामय बनाउने श्रेय सर्जक डाक्टर साङ्मु लेप्चाका प्रति तथा होनहार सङ्गीतकार चित्रकार श्रीमान सुरज मोक्तालाई जान्छ। कथावस्तुसित सुहाउँदो चित्रहरू यस पुस्तकमा समाहित भएकाले पुस्तक अत्यन्त स्तरीय बनेको छ। पाठ, चित्र, सजावट अनि स्तरीय मुद्रणले प्रस्तुत पुस्तक मणिकाञ्चन योगको एउटा दृष्टान्त बनेको छ भन्न म हिचकिचाउँदिन। विशेष गरेर चित्रकार श्रीमान सुरज मोक्तानलेको मेहनतले यो पुस्तक यतिको गरिमामय बन्न सकेको छ भन्नमा पनि दुई मत छैन। अझ भारतीय नेपाली साहित्यमा यतिका स्तरीय पुस्तक यही पहिलो अनि अन्तिम हो जस्तो लागेको छ, किनभने कुनै पनि सर्जकले यतिका दक्ष चित्रकार जीवनसाथी पाउँदैन होला अनि कुनै पनि चित्रकारले यतिका अब्बल सर्जक जीवनसाथी पनि पाउँदैन होला। यदि पुस्तकमा यति सुन्दर चित्रहरू समावेश गर्न परे निकै मोटो रकम चुकाउनु पर्ने हुन्छ। हाम्रा सर्जकहरूले यत्रो जोखिम नउठाउला नै।
यसैले पनि सर्जक डाक्टर सामु लेप्चा अत्यन्त भाग्यशाली लेखिका हुन् जसले आफ्नो पुस्तकमा यति सुन्दर अनि उपयुक्त चित्रहरू सित्तैमा बनाइदिने पत्रिक पाइन्। उपन्यासकार अनि चित्रकारको सहभागिता पनि यहाँ मणिकाञ्चन योग नै भनेको छ। अघिदेखि नै मैले यहाँ मणिकाञ्चन योग भनेर भनिरहेको छु। यसको अर्थ पनि खुलाउनु पर्ला भन्ने सोच आयो। मणि भनेको त मणि नै भयो। सुनलाई काञ्चन पनि भनिन्छ, अर्थात् मणि र सुनको योग जसले असल चिजहरूको योग भन्ने अर्थ दिँदछ। यसरी सरले गर्नुभएको कामहरूको म आदरणीय सुरज मोक्तान दाइलाई पनि यस लोकार्पण गर्न अभियान आग्रह गर्दछु। हार्दिक धन्यवाद। अहिलेसम्म देखिएका किताबहरूभन्दा भिन्दै आकार र भिन्दै आकृतिमा हामीले यो शान्तिवन देख्दैछौँ। केही क्षणमा यो हाम्रो हातमा आइपुग्नेछ र कृति लोकार्पण भएको घोषणा गर्ने हुनको निम्ति म कार्यक्रम अध्यक्ष आदरणीय मोहन ठाकुर सरलाई निवेदन गर्दछु। यहाँ सबैलाई हार्दिक धन्यवाद। आज यो गाउँघाटमा डाक्टर साङ्गु लेप्चाले लेख्नुभएको शान्तिवन बाल उपन्यास यहाँ लोकार्पित भएको म सहर्ष घोषणा गर्छु। हस्तान्तरण होस्, हाम्रा पिँढीहरूमा पनि हस्तान्तरण भएर जाओस् भन्ने हामी आशा राख्दछौँ। यो गुरु शिष्यको यो राम्रो एउटा भेट, राम्रो एउटा मञ्च अनि मञ्चभन्दा पनि ठुलो मन, जुन मनले आज आफ्ना त्यसरी गुरुहरूलाई चिनाउने एउटा काम गरिराखेको छ। उसै नै हामीसँग हुनुहुन्छ बाँकी गुरुमा आदरणीय शारदा रायमाझी, विभिन्न पत्र पत्रिकातिर रचनाहरू प्रकाशित गराउने हुने त्यसै देवकोटा सङ्घका एकजना सक्रिय कार्यकर्ता। उहाँको मार्गनिर्देशनमा देवकोटा सङ्घ लगायत यसका नारी प्रकोष्ठले धेरै कार्यक्रमहरू विभिन्न ठाउँमा गरिसकेको छ र उहाँलाई पनि यो अङ्ग वस्त्र लगाएर यहाँ सम्मान जनाइयो। हामीसित हुनुहुन्छ आदरणीय मातृका जसमेर गुरुमा, नारी संस्थाहरू अन्तर्वार्ताहरूमा का 2वटा संस्करण, स्मृति आलोकमा विनिता सिंह, संवाद सन्दर्भ जस्ता कृतिहरू दिएर भारतीय नेपाली साहित्यको नारी पक्षबाट हाम्रो साहित्यलाई प्रतिनिधित्व गराइरहेको हुने आदरणीय शारदा आमा प्रधान आदरणीय मातृका जसमेर गुरुमालाई पनि यसरी आयोजन समितिको पक्षबाट अभिवादन गर्छौँ। उसैले कार्यक्रमका प्रमुख अतिथि नेपाली साहित्यका श्रीपेज आदरणीय नरबहादुर दाहाल सरलाई पनि यो सल ओढाएर हामी अभिवादन गर्छौँ। अनि जन्मदायिनी आमा जसको संस्कार र शिक्षाले आज यो ठाउँमा
डाक्टर साङ्मु लेप्चा आइपुगेकी छन्। उहाँलाई पनि यो सल लगाएर अनुकृति गराइन्छ। र यहाँले देख्नु हुँदै होला, यहाँ अघितिर एक एकवटा यो ब्याग दिएको छ। किन यो दिएको होला? यो जुन बाँधिएको छ त्यसमा एउटा संवेदना छ, एउटा माया छ, एउटा मुटु छ। यो अरू कसैको हातबाट बनिएको होइन, यो आदरणीय साङ्मु लेप्चाको आमाको हातबाट बनिएको। यो भन्दा ठुलो उपहार बजारमा किनिएको कुनै लाख रुपियाँको उपहारले पनि यसको ठाउँ ओगट्न सक्दैन। त्यस कारणले गर्दा यो उपहार सबैभन्दा बहुमूल्य उपहार छ। देखिँदा खाली भए पनि यस भरिभरि आशीर्वाद छ, यस भरिभरि माया छ, यस भरिभरि संवेदनहरू छन्। र यसले गएर सोझै आफूले मन परेको ठाउँमा आफूले मन परेको सामग्रीहरू बोक्न पाओस्, यसले म यही कामना राख्दछु। एकातिर छ उहाँले आफ्नो नाति नातिनाको नाममा राख्नु भएको, अनि यसमा उहाँहरू परिवार हुनुहुन्छ अनि परिवारसित आबद्ध छौँ हामी अर्थात् सप्तरङ्गी समूह दार्जिलिङ, जसले वर्षेनी एउटा विराट साङ्गीतिक कार्यक्रम गर्दै आइराखेको हो। तर यो वैश्विक महामारीले गर्दा हामीलाई त्यसो गर्न दिइराखेको छैन। हामी सामान्य यो समयको सामान्य लय पर्खिराखेका छौँ। त्यसो भएपछि पुनः हामी आउँछौँ र सप्तरङ्गी समूह दार्जिलिङबाट हामी निर्कुमार पम्जन, किरण मोक्तान, म स्वयं अनि हाम्रा सुरज मोक्तान दाई हामी यहाँ उपस्थित छौँ आज यस कार्यक्रम सफल बनाउनको निम्ति। र मलाङ मिङमा प्रकाशनसँग सप्तरङ्गी समूह पनि आबद्ध रहेको यहाँबाट म घोषणा गर्दै अहिलेलाई यो गीत प्रस्तुतिको निम्ति म गायिका द्वय सङ्गीता स्वप्नालाई निवेदन गर्दछु। अघि स्वप्ना सङ्गीता भने अहिले सङ्गीता सङ्गीता। Bye.
साङ्मु लेप्चालाई हामी किताबभित्र पढ्छौँ, उहाँका पछिल्ला प्रकाशित कृतिहरूमा पढिसकेका हौँ अनि पुनः शान्तिवनमा पढ्छौँ। तर पढ्न अतिरिक्त केही कुराहरू हुन्छन् जो सधैँ लेखिएका हुँदैनन्। ती अलिखित कुराहरू के छन्? किताबको पार्श्वमा रहेका कुराहरू के कस्ता छन्? यी कुराहरू राख्नको निम्ति म शान्तिवन कृतिकार डाक्टर साङ्मु लेप्चालाई यहाँ निवेदन गर्दछु। डाक्टर साङ्मु लेप्चा। आज मलम हिमाल प्रकाशनद्वारा आयोजित यस कार्यक्रममा उपस्थित हुनुभएका मेरा आत्मीय गुरुजन, अध्यक्ष महोदय, प्रमुख अतिथि अनि मेरा आमा अनि यहाँ प्रेक्षकगृहमा आउनुभएका सम्पूर्ण मेरा हितैषी इष्टमित्र साथीभाइ अनि मान्यजनहरूमा विद्वजनहरूमा मेरो सादर प्रणाम अनि हार्दिक अभिनन्दन व्यक्त गर्दछु। र आज म अति भावविभोर पनि भएको छु, किनभने मलाई क्लास 9-10 पढ्दाखेरि मलाई यहाँ शारदा गुरुमा र शिला गुरुमाले पढाउनु भएको र उहाँको सामिप्यमा म आज यहाँ आएर उभिएर हजुरहरू समक्ष 2 शब्द बोल्नु पाउँदा म अति नै हर्ष विभोर भएको छु। र म आज सम्झिरहेछु ढुङ्गा क्लासदेखि पढाउनु हुने मेरा सर गुरुमाहरू, अझै पनि कतिजना सर गुरुमाहरू हुनुहुन्छ अनि त्यसरी नै बोर्डिङ स्कुलका गुरुमाहरू भयो अनि हस्टेलका गुरुमाहरू पनि सम्झिरहेको छु अनि त्यसरी नै कृष्णमाया स्कुलका सर गुरुमाहरू पनि सबैलाई सम्झिरहेछु अनि गभर्मेन्ट कलेज एमए गर्दाको अनि पिएचडी गर्दाको सर गुरुमाहरू सम्पूर्णमा मेरो आजको दिनमा सम्पूर्णलाई सम्झना गर्दै हार्दिक प्रणाम पनि गर्दछु र मेरो गुरुहरूलाई मेरो एकदमै सादर प्रणाम छ। र अब दाहाल सर, नरबहादुर दाहाल सर भनेपछि हाम्रो एउटा इतिहास बोकेको सर हुनुहुन्छ र उहाँलाई पनि मेरो सादर प्रणाम। अनि मोहन ठकुरी सर, उहाँ पनि हाम्रो एउटा अग्रज व्यक्तित्व अनि उहाँको नाम नसुने पनि कोही छैनन्, उहाँलाई पनि मेरो हार्दिक नमन। अनि मातृका गुरुमा हुनुहुन्छ, उहाँ 2000मा हाम्रो वसुधा भारतीय साहित्यिक मञ्चका फाउन्डर मेम्बर हुनुहुन्छ, संस्थापक जहाँ चाहिँ 5 जना हुनुहुन्थ्यो र उहाँ लकी गुरुमा, लकी सुन्दास गुरुमा अनि विद्या सुब्बा गुरुमा अनि मातृका गुरुमा अनि इन्द्रमणि दनाल अनि खिरोदार खड्का र 3 जना उहाँ बितिसक्नुभयो। अब विद्या गुरुमा र मातृका गुरुमा 2 जना हाम्रो समक्ष हुनुहुन्छ र आज मातृका गुरुमालाई मैले मेरो सामुन्ने देख्न पाउँदा उहाँको सामिप्य पाउँदाखेरि म अति नै हर्ष विभोर छु। उहाँका धेरै किताबहरू पनि प्रकाशित भइसकेका छन् अनि शारदा गुरुमा र शिला गुरुमा पनि मैले गुरुमाको हैसियतले मात्र होइन तर उहाँ साहित्य क्षेत्रमा पनि कथा कविता शारदा गुरुमाको जासुसी उपन्यासहरू पनि शेष पर्व भन्ने जासुसी उपन्यास पनि छ, उहाँ तपाईँले पढ्नु भएको छैन भने पढ्नुहोस्। र गुरुमाहरूको छत्र छायामा बसेर म आज यहाँ तपाईँहरू समक्ष उभिन पाउँदा अति नै हर्ष विभोर छु। र विशेष अब शान्तिवन किन लेखेँ त भन्दाखेरि मैले यस अगाडि वन संसार हजुरहरू समक्ष दिइसके र वन संसारमा जामुने र पिर्थेको कथा छ, लोथर्के र बाँदरको कथा छ
र मलाई एउटा सम्झना भयो कि मेरा आमा छेमाहरूले म बस्तीमा जाँदाखेरि प्राय सोध्ने गर्थे के गर्छु, अझै पनि सोधिरहन्छु कि लोककथाहरू भन्नुहोस् न हौ के छ भन्दाखेरि मेरो छ्यामाले भन्नुभयो गोलसिमलको कथा भन्नुभयो। त्यसरी नै आमाले पनि कतिवटा कथाहरू भन्नुभयो अनि कतिवटा पढेको कुराहरू सुनेको कथाहरू लोककथामा। अनि त्यहाँनिर मैले देखेँ चराहरूको मात्रै, र चराहरूलाई लिएर मैले यस्तो प्रकारले लेखेँ भने कस्तो होला भनेर मैले सोच्न थालेँ। अनि त्यसरी नै सोच्दा सोच्दै मैले काफलचरीबाट सुरु गरेँ र अब समयमा आउँछ काफल पाक्यो भन्छौँ होइन, त्यसरी नै गोठमा को छ यो कहानीहरू सबै नै यहाँभित्र छ। अनि गोलसिमलको पनि त्यसरी नै हामीले कहानीहरू सुनेको छौँ। त्यसरी भयो न्याउल चराको कहानी छ यहाँनिर, सुबिउ चराको कहानीहरू छ। र यो चराहरूको मार्फत अब पक्षीहरू भए तापनि उनीहरू बोलेको भाषा लिएर मैले यहाँनिर मेरो प्रयास गरेको छु, सानो प्रयास गरेको छु। हजुरहरू समक्ष अहिले हातमा आउनेछ र स्वीकार्नु होला भन्ने आशा राखेको छु। र यो शान्ति वन चराहरूले बनाएको सुन्दर जङ्गलमा, घनघोर जङ्गलमा ठुलो ठुलो वृक्षहरू, यो कटुसको वृक्षहरूमा उनीहरूले गुड बनाएर बसेका थिए। र त्यही बाटो भएर फजेदाङ भन्ने जग्गाले छु। त्यो फजेदाङ भन्ने चाहिँ मेरो आमाको माइत गाउँ हो र एकदमै रिमोट प्लेस हो। र त्यो जाने ठाउँ मैले कल्पना गर्दाखेरि त्यहाँनिर डोजर लगाएर चाहिँ बाटो बनिएको। अनि त्यो बाटो भएर जाँदा बाटो बनिसकेपछि चाहिँ एक घर दुई घर हुँदै मान्छेहरूले चाहिँ चराहरूले बनाएको वासस्थानमा चाहिँ मान्छेहरूले आफ्नो घर बनाएर चराहरू फेरि अर्कै ठाउँ बसाइसक्नु पर्यो। र अब त्यो चराहरू आएर हेर्छ होइन, अब देख्छ आफ्नो ठाउँमा, अब आफ्नो बसेको गुडहरू भत्काएर उनीहरू आफ्नो ठाउँबाट बिदा लिन्छ। अनि मान्छेहरूले चाहिँ यदि घर परिवार कि गाउँ बसालेर चाहिँ त्यहाँ एउटा समाज बनाउँछ। अनि समाज मिलेर चाहिँ उनीहरूले त्यो गाउँको नाउँ चाहिँ उनीहरूले राख्छन् शान्ति वन भनेर। र यसरी यो शान्ति वनलाई चाहिँ जुन चराहरूले दुःख गरेर बनाएको त्यसलाई उनीहरूले निमट्यान्न पारेर त्यही ठाउँलाई चाहिँ उनीहरूले फेरि शान्ति वन राखे भन्ने एउटा सानो सन्देश पनि छ यो कथामा। र हजुरहरूलाई म एक दुईवटा जुन चाहिँ कथाहरूको कविताहरू के भन्छ झ्याउरे छन्दमा गीत चराहरूले गाएको गीतहरू म एक दुईवटा सुनाउँछु, हजुरहरूलाई स्वीकार्नु होला। सुबिउ चरीले अब लोक भाकामा गीत गाउँदाखेरि कसरी गाउँछ, अब उसले आफ्नो मर्का बुझाउँदाखेरि अर्काको विश्वास गरेर छोरो गुमाए अहिले बर्खा मासभरि रुझेर भिजी रोइ हिँड्छु चरीले। बर्खा मासमा कराउँछ सुबिउ चरी। फुटेको कर्म लिएर आफ्नो धिक्कार्छु आफूलाई, आँखाको तारा बगायो घेल्ने फुल जस्तो बाबुलाई। अब यसको कथा चाहिँ अगाडि छ, तपाईँहरूले पढ्नु होला। खानु न पिउनु मनुष्य चोला ईश्वरको प्यारो हो, पाएर मैले चरीको जुनी झन् भुल्न गाह्रो हो। त्यसै कारण सुबिउ भन्दै म गाइहिँड्छु भन्ने एउटा हाम्रो विश्वास छ। आफ्नो कहानी भन्छ अनि उसले आफ्नो गीतबाटै भन्छ, घर थियो हाम्रो सुख र शान्ति फुल जस्तो ढकमक्क, सन्तानको रूपमा एक छोरो हाम्रो नाम थियो सेवलोक। एक दिन छोरो हराइ गयो भइगयौँ शोकाकुल, चरीको जुनी पाएर हामी भएको यो न्याहुल, हे दैव भएको यो न्याहुल।
र अन्तमा एउटा अब काफल चरीले अब के भन्छ कोइली चरीलाई पुरा सम्झाउँछ। अब कोइली चरीको आफ्नै कहानी छ, त्यो तपाईँहरूले पढ्नुहोस्, सस्पेन्स। र काफल चरी ईश्वरलाई सम्झन्छे र उसले हरेस खाइसकेको हुन्छ अनि काफल चरी ईश्वरलाई सम्झन्छे अनि मनमा नै गुनगुनाउँछे। जब उसको रोक्ने प्रदेश जाँदाखेरि काफल चरीले अब गाउँछ कि दिनरात रुन्छु मायालाई सम्झी ईश्वर सम्बन्धमा बिछोड पार्यो घरबाट छुट्यो एकमुठी खानमा प्रिय एकमुठी खानमा सुकर्म गर्दै ईश्वर जप्छु स्वर्गमा जानलाई मनको मैला फालेर जान्छु केही छैन लानलाई केही छैन लानलाई। र अब गुलसिंहले पनि आफ्नै प्रकारले गरेको छ। चोया नै काटी बुनेको मान्द्रो धेरै धान सुकाउन पीडाको गाठो गाह्रो हो मलाई नसक्ने रहेछु फुकाउन हे दैव नसक्ने रहेछु फुकाउन। यो तपाईँहरूलाई मैले अलिकति सस्पेन्स राखेको छु। र अन्तमा कोइली चरी ऊ एक्लै हुन्छ, उसको जोडीलाई अब अर्कैले लगिदिएको हुन्छ र उसले आफ्नो गीत गाउँदै गाइरहेको हुन्छ, जसलाई चाहिँ काफल चरीले पुरा सम्झाएर तिम्रो यति राम्रो स्वर छ, गीत गाउँछौ, त्यो तिमीले आफ्नो लागि पहिचान बनाऊ भन्दाखेरि चाहिँ अनि कोइली चरीले गीत गाउँछ। जोबन बग्यो थाहा नपाई घरे खोला झै यो मन हुन्छ त्यो पापी सम्झी औँसीको रात झै भावीले लेख्यो यो कर्म मेरो रहेछ यस्तै बिताइदिन्छु आधी र बेरी आएमा कस्तै शीतको थोपा पातमा बसे भरुन्न कहिल्यै झार्दिन आँसु निष्ठुरी सम्झी बस्नेछु एक्लै झार्दिन आँसु निष्ठुरी सम्झी बस्नेछु एक्लै। र यसरी अब शान्ति वनलाई तपाईँहरू आफै शान्ति वनमा घुम्नुहोस् अनि तपाईँहरूले आनन्द अवश्य पाउनुहुनेछ भन्ने म आशावादी भएको छु। र यसैमा आज यो शान्ति वनको पछाडि मिठो शब्दहरूमा मलाई शुभेच्छा दिनुभएको छ सङ्गीतकार गीतकार गायक कवि पनि हुन् र समालोचक पनि हुन्। उहाँ हुनुहुन्छ हाम्रा अशोक ठकुरीज्यू र उहाँलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्दछु। त्यसरी नै अब यो सँगसँगै म धन्यवाद पनि दिइहालेँ तपाईँहरू सबैलाई। धेरै धेरै धन्यवाद। सन्चोक खवास उहाँलाई म घरमै पुर्याइदिन्छु र उहाँहरूले धेरै मलाई सहयोग गर्नुभएको छ। अनि कमल रेग्मी भाइ एकै वचनमा नाइ भन्नु नसक्ने हाम्रो भाइ कमल रेग्मी भाइलाई म धन्यवाद अनि आभार व्यक्त गर्दै तपाईँलाई धेरै धेरै धन्यवाद। सबैलाई मन्त्रमुक्त गरिदिनु भयो। अनि सङ्गीता थापा हुँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। मन प्रसन्न योजन
सर यहाँ मनपर्सन योन्जन सर, उहाँले सुरुदेखि नै हामीलाई सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अन्वेषा गिरी, 4 जना साथीहरू क्याफे द ट्विन्स भाइ आउनु भएको थियो है, क्याफे द ट्विन्स आउनु भएको छ। सिस्टमेटिक दार्जिलिङ, उहाँलाई धेरै धेरै धन्यवाद। मिडियाबाट आउनुभएका रुबेन गुरुङ सर हुनुहुन्छ। उहाँले बिहान 8 बजीदेखि आएर मिलाउँदा विचाराहरू अहिले हामीले कार्यक्रम सुचारू रूपले सञ्चालन गर्न पाइरहेका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। स्कुलका शिक्षक अहिले जुन पढेर धेरै कुराहरू सुनाउनु भयो, हेमन गुरुङ सरलाई पनि म निम्ताउँछु। समय तपाईँहरूले मलाई दिनुभयो र मलाई बर्दाश्त गरिदिनु भयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि यहाँ राख्नु भएपछि अब कार्यक्रमको अघिल्लो चरणमा म आफ्नो सम्बोधन राखिदिनु हुन हाम्रा अति आदरणीय अग्रज साहित्यकार आदरणीय नरबहादुर दाहाल सर, जसको निम्ति हिजो मात्रै मैले अघि सुरुमा पनि भने दान थाले स्मृति पुरस्कार यसरी सरले गर्नुभएको कामहरूको भाइ मोहन ठक्करीज्यू आजका अध्यक्ष अनि मञ्चमा आसन हुनुभएका नारी संस्थाहरू, विशिष्ट अतिथिहरू, साथै भाषा र साहित्यलाई माया गरेर यस्ता समारोहमा उपस्थित हुनुभएका मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक अभिवादन छ। हामीले यस भवनमा अथवा सालबारीमा कहीँ पनि धेरैवटा किताबहरू, पुस्तकहरू विमोचन गरेको छौँ, देख्यौँ। त्यसमा उपन्यास पनि थिए, धेरै जस्तो कविता सङ्ग्रहहरू हुन्थे। तर आज एउटा नौलो किताब, बाल साहित्यको किताब विमोचन भयो। डाक्टर सदमन लेप्चा विद्यावारिधि गर्नुभयो। उहाँको लेख्ने प्रवृत्ति, खोज्ने प्रवृत्ति मैले त्यसै बेला थाहा पाएको हो। उहाँ कुनै कुरा पनि सुनेको भरमा, कसैले भनेको भरमा देखेका होइनन्। उनी आफै गएर हेरेर बुझेर मात्रै, जति खर्च लागे पनि, जति दुःख लागे पनि, पाए पनि उहाँले आफै गएर खोजेर हेरेर विद्यावारिधि गर्नुभयो। अनि म सधैँ भन्छु, अस्ति पनि मैले भने, साहित्यमा एउटा निरन्तरता भन्ने कुरा बडा जरुरी हुन्छ। यो उनको पहिलो कृति होइन, यसअघि धेरै कृतिहरू उहाँको निस्किसकेको छ र उहाँले साहित्यमा निरन्तरता लिइरहनु भएको छ। मैले अस्ति एउटा कुल समारोहमा पनि भने, मेरो एउटा
म्याराथन दौडसँग म तुलना गर्छु। म्याराथन दौड भनेको एउटा 3 माइल 4 माइल कुद्नुपर्ने हुन्छ अनि त्यो कुद्ने मान्छेहरूले पहिलो दोस्रो तेस्रोले नगद पुरस्कार पाएको कप सिल्ड पाएको देखेर उनीहरू पनि कुद्नको निम्ति त्यहाँ आउँछन् र म्याराथन दौड कुद्नेमा तपाईँले देख्नुहुन्छ साना साना नानीहरूदेखि लिएर बुढाबुढी 60 वर्षमा पुगेका बुढाहरू पनि हातले लाएर उनीहरू म्याराथन दौड कुद्छन्। तर त्यो म्याराथन दौड कुद्नेहरू सबै लक्ष्यमा पुग्दैनन्। लक्ष्यमा पुग्ने त पहिलो दोस्रो तेस्रो हुने मात्रै हुन्छन्, उनीहरूले मात्रै पुरस्कार पाउँछन्, सम्मान पाउँछन्। कतिजना दौड्दै लड्छन्, कतिजना थाकेर बस्छन्, तर कतिजना यस्ता पनि हुन्छन् जो लडेर पनि उठेर आफ्नो केही त्यहाँ धस्केको छ, केही चोट लागेको छ भने उठेर पनि उनीहरू दौडिने हुन्छन् र उनीहरू पहिलो जस्तो त्यस्तो पुगेको 3 घन्टा 4 घन्टा पछि पनि स्या गर्दै लक्ष्यमा पुग्छन्। उनीहरूले पुरस्कार पाउँदैनन्, उनीहरूले सम्मान पाउँदैनन्, तर उनीहरूले एउटा अनुभव पाउँछन् कि कसरी कुद्नु पर्दो रहेछ, कसरी लक्ष्यमा पुग्नु पर्दो रहेछ भन्ने एउटा अनुभव लिन्छ। र यसरी बिचमा थाकेर बस्नेहरू धेरै राम्रो साहित्यकारहरू ओझेलमा परेर आज उनीहरूको नाम निशान पनि छैन। मसँग पनि म्याराथन दौडमा धेरै कुदेका थिए, उनीहरू लडेर उठेनन्, उनीहरू कुनै थाकेर बसेनन्, तर म त चोट लागेर पनि 10 ठाउँ लडेर पनि कुद्दै कुद्छ। जस्तै आज 74 वर्ष भयो मैले साहित्यमा लेखन समातेको र मैले प्रत्येक पल्टको म्याराथनमा धेरै कुरा सिकेँ, जाने अनि आज आएर अन्त्यमा म पुरस्कृत पनि भएँ, सम्मानित पनि भएँ। र लेखकहरूले निरन्तरता भन्ने कुरा कहिले पनि भुल्नु हुँदैन। र अब आयो बाल साहित्यको कुरा। बाल साहित्य भनेको धेरैमा भ्रम छ, केटाकेटीले लेखेको साहित्य पनि भन्छन्, तर वास्तवमा केटाकेटीले लेखेको बाल साहित्य होइन, केटाकेटीको निम्ति लेखिएको बाल साहित्य हो। त्यो जुनै उमेरकोले लेखे पनि केटाकेटीको निम्ति उपयोगी हुनुपर्छ, बाल मनोवैज्ञानिक अनुसार लेखिएको हुनुपर्छ। केटाकेटी अरू कथा लेखे जस्तो अरू साहित्यले सृजना गरेको जस्तो होइन, बाल साहित्यमा धेरै कुराहरू ध्यान पुर्याउनु पर्ने हुन्छ। केटाकेटीले कस्तो रुचाउँछन्, उनीहरूको विषयवस्तु, केटाकेटीलाई मनपर्ने चराचुरुङ्गीहरू, प्रकृतिहरू अनि पशु पक्षीहरू इत्यादिमाथि बाल साहित्य सृजना भयो भने राम्रो हुन्छ। सँगसँगै सचित्र भयो भनेदेखि बाल साहित्य पढ्न केटाकेटी रुचाउँछन् र त्यो दृष्टिकोणबाट हेर्दाखेरि आज मलाई लाग्छ कि आजको यो शान्ति वन चाहिँ बोर्ड सार्थक भएको छ। त्यो सार्थक जो बाल मनोविज्ञानलाई ध्यानमा राखेर ठुलो अक्षरमा सचित्र बाल साहित्य भएकोले गर्दाखेरि यो चाहिँ बाल उपयोगी हुन्छ भन्ने मलाई विश्वास लागेको छ। अर्को कुरा, म अघि यहाँ पस्दै मैले फेस्टुन हेरेँ, त्यो फेस्टुनमा प्रकाशकको नाम पनि छ, लेखिकाको नाम पनि छ अनि किताबको नाम पनि छ, तर त्यसले मलाई आकर्षित गरेन। मलाई एउटा कुराले आकर्षित गर्यो, त्यो हो नेपाली लोककथामा आधारित उपन्यास भन्ने कुराले म आकर्षित भएँ। किनभनेदेखि आज एउटा नयाँ कुरा भएको छ, तपाईँले नभुल्नुहोस्। हामी अन्य जातिसँग, अन्य भाषासँग हामी अरू कुरोमा गाँडो गर्न सक्दैनौँ, गाँडो गर्नु धेरै हामीलाई मुस्किल पर्छ, तर लोक साहित्यमा हामी धेरै धनी छौँ, धेरै सम्पन्न छौँ। तर आजसम्म कसैले पनि लोक साहित्यमाथि यसरी कुनै उपन्यास लेखेको थिएन। एउटा कथा सङ्ग्रह गोल्डसिल्भर भन्ने 3-4 महिना अगाडि सिक्किम युनिभर्सिटीको डाक्टर पुष्प शर्माले लेख्नुभएको मैले देखेको थिएँ र आज पहिलोपल्ट एउटा उपन्यास हाम्रो लोक साहित्यमाथि आधारित भएर निस्क्यो। यो एउटा नयाँ कुरा हो र हाम्रो लोक साहित्यमाथि धेरै यस्तो सम्भावनाहरू छन् जुन कुरामा हामीले ध्यान दिनुपर्छ। र अब अरू पनि हामीले अब म त के भन्छु भने तपाईँहरू धेरै भाग्यशाली हुनुहुन्छ, तपाईँहरूले लोक साहित्य
आज आधारित उपन्यास पढ्न पाउनु भयो, आफ्ना नानीहरूलाई सुनाउन पाउनु भयो। तर हामीले त त्यस्तो केही पनि पाएनौँ। हामी त सुत्थ्यौँ, आमासँग सुत्थ्यौँ, बोजूसँग सुत्थ्यौँ। अन्त कोठा भन भन्दाखेरि उनीहरूले कोठाहरू भन्थे, कोठाहरू भन्थेर निन्दा लाग्थ्यो र हामी निधाउँथ्यौँ। हाम्रो बाल साहित्यको डाक्टरसँग बसेको होला सायद उसले। अनि आज प्रायः हामी देख्छौँ बाल साहित्यमा धेरै नारी संस्थाहरू लागेको पनि त्यही कारण पनि होला कि बसेको मुखबाट, आमाको मुखबाट हामीले बाल साहित्यको सुनेर जस्तो जन बसेको कारणले होला आज बाल साहित्य लेख्नेहरू नारी संस्थाहरूले धेरै जस्तो देख्छु म। तर एउटा कुरा, बाल साहित्य भनेर सम्पूर्णलाई बाल साहित्य भन्न सकिँदैन। बाल साहित्य भनेको 5 वर्षसम्मको विद्वानहरूको भनाइअनुसार 5 वर्षको नानीहरूलाई बाल शिशु भनिन्छ। त्यो शिशुहरूले बुझ्दै बेच्दै साहित्य हुन्छ। बाल साहित्यमा पनि 12 वर्षसम्मकोमा बालबालिका हुन्छन् र 12 वर्षदेखि 19 वर्षसम्मको किशोर किशोरी हुन्छन् र उनीहरूको जुन प्रकारको उमेरअनुसारको बाल साहित्य हुनुपर्छ। त्यो उहिलेको डुकुर कुहिरो तेरो घरमा चोर पस्यो भन्ने हामीले जुन सुनेको थियौँ त्यो साना नानीहरूको हो र अहिलेको जुन साहित्य लेखिँदैछ त्यो चाहिँ किशोर किशोरीहरूको लागि हो भन्ने मलाई लाग्छ। र म धेरै केही भन्न चाहन्न। मेरो हार्दिक बधाई छ समूहलाई। उहाँ निरन्तर यसमा लागुन् अनि धेरै उहाँबाट अरू पनि हामीले बाल साहित्यको कुरो पाऊँ भन्ने कामना राख्दै म तपाईँसँग बिदा लिन्छु। धन्यवाद। आदरणीय दाहाल सरलाई हामी हार्दिक कृतज्ञता ज्ञापन गर्छौँ। हामी भाग्यमानी यस कारणले पनि छौँ कि हामीसित अहिले दाहाल सर जस्ता व्यक्तित्व हुनुहुन्छ। उहाँको मुखारबिन्दबाट हामी सुन्न पाउँछौँ, उहाँका रचनाहरू हामी सुन्न पाउँछौँ। अनि सबैभन्दा सौभाग्यको कुरा के छ भने दाहाल सर पत्र पत्रिका विभिन्न जर्नलहरूतिर आफ्ना रचनाहरू जति सक्रियताका साथ प्रकाशन गर्नुहुन्छ त्यतिकै सामाजिक सञ्जालमा पनि सक्रिय हुनुहुन्छ। हामी सामाजिक सञ्जालबाट पनि सरका विभिन्न रचनाहरू पढेर लाभान्वित हुने गरेका छौँ र सरलाई हामी हार्दिक धन्यवाद दिँदै अब आज यस कार्यक्रममा आफ्नो अध्यक्षीय सम्बोधन राखिदिन हुनको निम्ति अनुरोध गर्नुभन्दा पहिले म यहाँहरूलाई एउटा सुखद समाचार दिन लागिरहेको छु। शान्तिवन यसको निर्धारित मूल्य 250 छ। यो एउटा सचित्र किताब, घरमा राख्न पढ्न पर्ने किताब। यसको निर्धारित मूल्य 250 छ। मैले आजको निम्ति यो 200 मात्रै भन्दा तपाईहरुलाई मन दुख्ला। विमोचनको दिन म त बेसी नै दिन्छु भन्ने लागिरहेको छ भने हामी मन दुखाउँदैनौँ। तथापि आजको निम्ति 200 रुपैयाँ भनेर चाहिँ यहाँबाट म घोषणा गर्दछु। त्यसपछि कार्यक्रम सिद्धिएपछि यहाँलाई क्याफे द ट्विन्स मेथीबारीमा खानाको निम्ति व्यवस्थापन गरिएको छ। त्यहाँ गइदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ। क्याफे द ट्विन्स यहाँ सबैले चिनिराख्नु भएको छ। प्रमुख अतिथि वरिष्ठ साहित्यकार आदरणीय नमन राणाज्यूलाई म सबैभन्दा नमन। अनि आजका प्रमुख हाम्रा शान्तिवनका सर्जक डाक्टर साङ्मु लेप्चालाई म हार्दिक बधाई ज्ञापन गर्छु। किताब बारेमा, सर्जकको बारेमा तपाईँहरूले अहिलेसम्म सुनिसक्नुभयो र त्यही कुरालाई म दोहोऱ्याउन चाहदिनँ। अलिकति तपाईँलाई पोइन्ट भनेको जस्तो बुदाहरूमा 2-3 कुराहरू राख्छु। सबभन्दा पहिला डाक्टर साङ्मु लेप्चाको
साहित्य लेखनमा जुन चाहिँ उहाँहरूले लेखिरहनु भएको छ त्यो कुरालाई सराहनीय गर्दछु। अर्को कुरा, परिवारमा हाम्रा आदरणीय सुरज मोक्तानजी र साङ्मु लेप्चाको जुन चाहिँ एकअर्कामा सहयोगिताको भाव छ त्यो भावलाई पनि म आज यहाँ प्रशंसा गर्दछु। यो लेखनमा साङ्मु लेप्चाले जुन चाहिँ कुरा यहाँ राख्नुभयो नि, साङ्मु लेप्चाले लेखनमा बाहेक अरू कुरा राख्नुभयो त्यो प्रशंसनीय छ। त्यो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। एउटा, साङ्मु लेप्चाले आफ्ना आदरणीय मुमालाई, आमालाई जुन प्रकारले एउटा आदर भाव व्यक्त गर्नुभयो आज यहाँ, त्यो पनि प्रशंसनीय छ। अनि आमाले पनि यो पुस्तकको विमोचनमा खुसी भएर छोरीको निम्ति जुन प्रकारले आफ्नो प्रेम, आफ्नो स्नेह उहाँले यहाँ राख्नुभयो त्यो पनि सराहनीय छ। यो कुरा त्यसै भन्ने कुरा होइन, यो कुरा चाहिँ कस्तो हो भने यसबाट हामीले शिक्षा लिने कुरा हो र उहाँले जुन कुराहरू प्रस्तुत गर्नुभयो त्यो साह्रै सराहनीय कुरा छ। अनि अघि हाम्रा प्रमुख अतिथिले भन्नुभयो, डाक्टर साङ्मु लेप्चाले एउटा नयाँ कुरा हामीलाई दिनुभएको छ, बाल उपन्यास। अहिलेसम्म यसमा लेख्ने, यसमा हात हाल्ने अरू सायद थिएनन् र अहिले साङ्मु लेप्चाले जुन प्रयत्न गर्नुभयो, जुन प्रयत्न गरेर हामीलाई जुन गिफ्ट भनौँ न, उपहार हामीलाई प्रदान गर्नुभएको छ, त्यसको निम्ति पनि म साङ्मु लेप्चालाई म हार्दिक बधाई ज्ञापन गर्छु। र अरू विशेष कुरो केही छैन। आजको यो समारोहमा नृत्य दिएर, गीत दिएर, आफ्नो सम्भाषणहरू राख्नु भएर अनि यो समारोहलाई राम्रोसँग यसलाई सञ्चालन गरिदिनु भएकोमा हाम्रा रेग्मी भाइलाई हार्दिक आभार व्यक्त गर्दछु। र तपाईँहरू डाक्टर साङ्मु लेप्चालाई, उहाँको कृतिलाई सम्मान गरेर यहाँ जो उपस्थित हुनुभएको छ उहाँहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्दै मेरो सानो कुरा समाप्त गर्दछु। आदरणीय कविवर मोहन ठकुरी सरलाई हार्दिक आभार ज्ञापन गर्दछु। समय द्रुत गतिमा अघि बढ्छ, व्यस्त समयलाई उपारेर यहाँ आइदिनु भएको छ। त्यसैले हामी धेरै अल्मल्याउन पनि चाहन्नौँ। कार्यक्रमलाई जति सक्दो छोटो र छिटो बनाउने हाम्रो प्रयत्न थियो। अनि त्यसै मुताबिक हामीले समयमा हामी 12 मिनट ढिलो भएका थियौँ। अघि मैले सुरुमा भने त्यसको निम्ति हामी खेद प्रकट गर्दै हामीले समयमै कार्यक्रम समापन गर्न सक्यौँ। यो सबैको श्रेय तपाईँहरू सबैलाई जान्छ। तपाईँहरूको समयको उपस्थितिले नै यो कार्यक्रम हामीले समयमा सुरु गरेर समयमा सम्पादन गर्न सक्यौँ। र आज जसको निम्ति भनेर यहाँ हामी आएका छौँ, जसको यो उपलब्धि र प्राप्तिमा खुसी भइकन उनलाई बधाई भन्न, हात मिलाउन, उनकमाल गर्न, प्रेम बाँड्न यहाँ आएका छौँ। अब उनै डाक्टर साङ्मु लेप्चालाई सोही काम गर्ने बेला भएको छ र संस्थाको पक्षबाट, व्यक्तिगत पक्षबाट, परिवारको पक्षबाट यहाँहरू बधाई भन्न चाहनुहुन्छ। एउटा कुरा पहिलेबाटै म क्षमा याचना गर्छु। त्यो के भने यहाँहरू सबैलाई म चिन्छु, धेरैलाई नामले चिन्छु अनि धेरैलाई कामले चिन्छु। त्यसैले गर्दा कामले चिनिएका मान्छेहरू
मलाई नाम स्मरण नहुन सक्छ। अनि नाम उल्लेख गर्ने क्रममा यदि ती नामहरू कतै छुटे भने मबाट त्यो एउटा अपराध हुन्छ। त्यसैले गर्दा यहाँहरू काम गरेर नाम बनाइसक्नु भएको छ। तपाईँहरू सबैलाई क्रमबद्ध रूपमा आएर बधाई बाँडिनुहुन म निवेदन गर्दछु। यहाँहरूको नाम म यहाँबाट उच्चारण गर्न सक्दिनँ, किनभने 50वटा नाममा एउटा नाम छुट्यो भने त्यो घोर अपराध हुन्छ। त्यसैले त्यो अपराध बोकेर म यहाँबाट जान्न। त्यसैले यहाँहरू सबैलाई म क्रमबद्ध रूपमा आएर पदार्पण गर्ने हुन निवेदन गर्दछु। अनि त्यसपछि हामी
पढाइले काममा पढाउने काम परिवारले काम जारी छ। त्यसरी नै